नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु एकदमै मिठो भ्यान्टाको अचार बनाएर देखाउने छु, जुन बनाउन एकदमै सजिलो छ। सर्वप्रथम त हामीलाई भ्यान्टाको आवश्यकता पर्दछ, जुन मैले भर्खरै टिपे र एउटा तावामा थोरै तोरीको तेल हाल्नुहोस् र चारैतिर फैलाउनुहोस् र तेलबाट धुवाँ आउन सुरु गरेपछि अघि टिपेको भ्यान्टालाई पनि उक्त तेलमा राखेर छोपेर मिडियम हिटमा पकाउनुहोस्। छोपेर पकाउँदा भ्यान्टा चाँडो पाक्दछ। अब एक साइड पाकेपछि अर्को साइड पनि पल्टाएर एकछिन छोपेर पकाउनुहोस्। हेर्नुहोस् त हाम्रो भ्यान्टा मजाले पाकिसकेको छ। अब अचार बनाउने भनेपछि त टमाटर त अवश्य नै चाहियो। यहाँ चाहिँ मैले लोकल आफ्नै बारीको टमाटर लिएकी छु। अब यसलाई पनि अघिकै तावामा थोरै तेल राखेर उक्त टमाटरलाई एकछिन फ्राई गर्नुहोस्। त्यसपछि एउटा लसुनलाई पनि छोडाएर उक्त तेलमा फ्राई गर्नुहोस् र 2वटा हरियो खुर्सानी वा सुकेको खुर्सानीलाई पनि एकछिन फ्राई गर्नुहोस्। अब सबै इन्ग्रेडियन्ट्स पाकेपछि भ्यान्टाको बाहिरी बोक्रालाई छोडाउनुहोस् र सजिलैसँग भ्यान्टाको बाहिरी बोक्रा पनि निस्किन्छ। अब यो भ्यान्टाको भित्रको गुदीलाई ओखलमा राख्नुहोस् र सबै भ्यान्टाको गुदीलाई राखिसकेपछि थिच्नुहोस् र मसिनो बनाउनुहोस्। हेर्नुहोस् त यत्तिको मसिनो बनाउनु पर्दछ। अब अघि फ्राई गरेको टमाटर, लसुन र हरियो खुर्सानीलाई पनि ओखलमा राखेर मसिनो गरी कुट्नुहोस्। अब भ्यान्टा र टमाटरलाई एकै भाँडोमा राख्नुहोस्। अब मैले चाहिँ यहाँ अदुवा हाल्न बिर्सेछु, त्यसैले अहिले अदुवालाई थिचेर पनि भाँडोमा हाले। अब स्वाद अनुसार नुन हाल्नुहोस्। एउटा मिडियम साइजको प्याजलाई पनि मसिनो गरी काटेर हाल्नुहोस्। अब अचारलाई अझै मिठो र टेस्टी बनाउन फ्रेस हरियो धनियाँलाई पनि मसिनो गरी काटेर हाल्नुहोस् र थोरै काँचो तोरीको तेल पनि हाल्नुहोस्। तोरीको तेलले झन् सुनमा सुगन्ध ल्याउँदछ। अब सफा हातले मोल्नुहोस्। हेर्नुहोस् त हाम्रो भ्यान्टाको अचार बनेर पनि तयार भयो। यसलाई चाहिँ मैले एउटा सानो प्लेटमा सर्भ गरेकी छु। हजुरहरूले पनि घरमा यसरी नै भ्यान्टाको अचार बनाएर खानुहोला। बनाउन पनि एकदमै सजिलो छ। हामी सम्पूर्णको घरमा पाउने सामग्रीहरूबाट नै यस्तो मिठो अचार बन्दछ। हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला।